नमस्ते सम्पूर्ण मित्रहरु म तपाईहरुकै हरपलको मित्र जित अविरल बोल्दै छु तपाईलाई आज पनि म कसरी अनलाइनबाट हामीले ट्याक्स तिर्ने अर्थात हाम्रो प्यानमा हामी चाहिँ राजस्व तिरेका छैन भने राजस्वलाई कसरी हामीले तिर्ने भन्ने विषयमा हेर्न गइरहेका छौ आज हामी www.ird.gov.np मा चाहिँ हामी गएर हेर्ने छौ यहाँ गएपछि हामी आन्तरिक राजस्व कार्यालय विभागको वेबसाइट खुल्दछ यो वेबसाइटमा चाहिँ हामीले विभिन्न प्रकारको कुराहरू छन् तर आज हामी चाहिँ विशेष गरी के चाहिँ गर्नुपर्ने हुन्छ त भन्दा चाहिँ आज हामीले चाहिँ कर ट्याक्स तिर्ने तरिकाहरू सिक्दैछौँ तपाईँहरूलाई पनि धेरैलाई समस्या छ म आफैलाई पनि धेरै समस्या थियो होइन ट्याक्स तिर्न ट्याक्स नतिरेको कारणले धेरैभन्दा धेरै हामी चाहिँ कारबाहीमा परिरहेको हुन्छ त्यसैले समयमा ट्याक्स तिर्नको लागि चाहिँ एकदमै जरुरी छ हामीले समयमा ट्याक्स तिरेन भने गाह्रो हुन्छ आज म एकजना हाम्रो व्यापारीको होइन जस्तो चामलाङ किराना पसलको ट्याक्स चाहिँ 3 वर्ष तिरेको छैन त्यसैले 3 वर्ष नतिर्दा उहाँलाई कति धेरै घाटा भयो त्यो बारे पनि देखाउन लाग्दैछु ट्याक्स तिर्नको लागि चाहिँ हामीले यहाँबाट हेर्नेछौँ यो www.ird.gov.mा गएर हामीले होइन हेर्ने हो भने चाहिँ यहाँबाट चाहिँ करदाता पोर्टलमा जान्छौँ करदाता पोर्टललाई इङ्ग्लिसमा हेर्ने हो भने चाहिँ ट्याक्स पेयर पोर्टल भनेर देखिन्छ तर हामी नेपालीमा हेर्छौँ होइन अनि यहाँबाट हामीले चाहिँ यस पोर्टलमा जान्छौँ यहाँबाट गइसकेपछि हामीले यहाँनिर हेर्नेछौँ यो ट्याक्सको चाहिँ यो प्रकारको तिर्छ आन्तरिक राजस्व विभागबाट होइन यो प्रकारको दिएको छ डेट पनि यहाँ दिइराखेको छ र यहाँनिर जेनरल रेजिस्ट्रेसन भ्याट इस्टिमेट रिटर्न आदि छ तर आज चाहिँ हामी चाहिँ इन्कम ट्याक्स गर्छौँ इन्कम ट्याक्समा गएर क्लिक गर्छौँ यहाँबाट चाहिँ D1, D01, D02 जस्ता छन् होइन तर हामी चाहिँ अब 20 लाखभन्दा कममा हाम्रो प्यान रजिस्टर भएको छ भने D01मा जानेछौँ र यहाँनिर छन् यदि तपाईँ ब्याङ्क मार्फत कर तिर्न चाहनुहुन्छ भने कृपया कर भुक्तानीका लागि बैङ्क जानु अघि फारम डाउनलोड गर्नुहोस् र भर्नुहोस् भन्ने हुन्छ हामीले चाहिँ यदि त्यसो हो भने चाहिँ यो फर्म चाहिँ डाउनलोड गर्नुपर्ने हुन्छ फर्म कस्तो छ त भन्दा यो प्रकारको छ र यो फर्म डाउनलोड गरेर हामीले भरेर ब्याङ्कमा तिर्न जानुपर्ने हुन्छ तर आज चाहिँ हामी त्यसो गर्दैनौँ आज हामी अनलाइनबाट डाइरेक्ट आफ्नै खाताबाट चाहिँ हामीले भर्न छ यदि तपाईँ डिजिटल माध्यम जस्तै कनेक्ट आइपिएसबाट कर तिर्न चाहनुहुन्छ भने कृपया तल दिएको खाली ठाउँमा सूचना प्रविष्ट गर्नुहोस् भने प्रविष्ट गर्नुहोस् भनेर लेखेछ है ल स्थायी लेखा प्यान नम्बर यहाँ राख्नेछौँ यहाँ चाहिँ व्यवसायको नाम अटोमेटिक आफै आउँछ र यहाँनिर हामीले चाहिँ आफ्नो इमेल राख्नुपर्नेछ यो इमेलमा चाहिँ नोटिफिकेसन आउने गर्दछ त्यसैले राखेको राम्रो रजिस्ट्रेसनमा गर्नेछ र यहाँ चाहिँ यो चाहिँ अब यो प्यान नम्बर यति यतिको अनि चामलाङ किराना पसलको महाकुलुङ 4 होइन मोबाइल नम्बर इत्यादि यहीभित्र अलरेडी छ होइन हामीले जतिखेर जुन फर्म भर्दा जे थियो त्यो अनि मैले इमेल राखेको थिएँ इमेल पनि देखाइदियो र अब आर्थिक वर्ष भनेपछि यहाँनिर चाहिँ तिन वर्षको चाहिँ कर नतिरेको रहेछ 2075-76 कृपया आर्थिक वर्ष छैन यो आर्थिक वर्ष कारोबार चाहिँ यो यसको चाहिँ तपाईँको थोरै नै छ 100,000 रहेको छ अनि 100,000 चाहिँ हामी यो चाहिँ पालिका गाउँपालिकाभित्र भएकोले 1500 मात्रै तिर्नुपर्ने हुन्छ एक वर्षको ट्याक्स होइन यसको मतलब यहाँनिर चाहिँ 1,00,000 कारोबार कर कटिने रकम 1500 आयक रकम चाहिँ अब यहाँनिर 98,500 रहेको छ होइन अनि लाग्ने रकम चाहिँ 1500 लाग्नुपर्ने अनि दफा 117 बमोजिम शुल्क चाहिँ 2400 लाग्छ यो नियमले गर्दा अहिले चाहिँ उहाँलाई चाहिँ यो 3 वर्ष अगाडि उहाँले चाहिँ नतिरेको कारण उहाँलाई कारवाही चाहिँ 2400 रुपियाँ चाहिँ एक्स्ट्रा तिर्नु परिरहेको छ त्यस्तै उहाँको चाहिँ 435 चाहिँ ब्याज मात्रै बढेको छ यो दफा 119 बमोजिम ब्याज लागेको छ कानुनले गर्दा उहाँले चाहिँ ब्याज लागेर उहाँले 1500 मात्रै तिर्नुपर्ने ठाउँमा चाहिँ उहाँलाई 4335 रुपियाँ 82 पैसा चाहिँ उहाँलाई हर्जना परेको छ उहाँ 1500 ठाउँमा चाहिँ 4300 तिर्नु परिरहेछ है अनि 76-77 पनि उहाँलाई नतिरिँदैछ उहाँले त्यसैले उहाँको यो सालको पनि हामीले तिर्नै पर्ने हुन्छ यसमा 1500 राख्छौँ
त्यतिखेर पनि उहाँलाई कति हर्जना भएको छ हेर्नेछौँ. उहाँको चाहिँ यो 1 लाख कारोबारमा होइन 1500 तिर्नुपर्ने ठाउँमा त्यो समयमा लाग्ने रकम चाहिँ 625 मात्रै थियो, तर यहाँनिर उहाँलाई हर्जना परेको छ 1200 अनि ब्याज बढेको साल पनि उहाँको चाहिँ अब प्यानमा उहाँले दर्ता गर्दा 1 लाखको मात्रै कारोबार देखाउनु भएको छ. वार्षिक कारोबार उहाँले 1 लाख अनि यहाँ पनि उहाँले तिर्नुपर्ने 1500 मात्रै हो. अनि 1500 गर्दा यो साल चाहिँ उहाँले उहाँलाई यो साल चाहिँ हर्जना परेन, किनभने उहाँले अहिले भदौ असोज अन्तिमसम्म चाहिँ उहाँको चाहिँ अब ट्याक्स तिरेन भने हर्जनादेखि बचिने छ भनेर सरकारले पनि छुट चाहिँ दिएको छ. यो साल हेर्नुहोस् त मित्रहरू 250 मात्रै ट्याक्स लागेको छ उहाँलाई, 250 मात्रै, 250 मात्रै. हामीले समयमा ट्याक्स तिर्ने भने सरकारले छुटहरू दिइरहेको हुन्छ, तर हामीले समयमा ट्याक्स नतिर्दा यसरी चाहिँ हर्जना तिर्नुपर्ने हुन्छ कानुन बमोजिम. त्यसैले यति गरिसकेपछि उहाँले यहाँ ब्याङ्क छान्नुपर्ने हुन्छ. हामी अनलाइन तिर्दैछौँ, ब्याङ्क छान्नुपर्नेछ, राष्ट्रिय वाणिज्य ब्याङ्कमा हामी जम्मा गरौँ है. अनि यहाँ सबमिट बटन छ, यहाँनिर एकचोटि हामी हेर्नेछौँ. तपाईँले घोषणा गरेको कारोबार रकम र कटिउने रकम ठिक भए नभएको कुन पूर्ण चेक जाँच गर्नुहोस्, यदि ठिक भएमा सबमिट बटन थिच्नुहोस्, बेठिक भएमा डिलिट गरी पूर्ण विवरण भर्नुहोस्. यो डिलिट चाहिँ यही हो, यहाँनिर चाहिँ हामीले डिलिट गर्न सक्छौँ, तर हाम्रो लगभग सही भइसकेको छ, किनभने गाउँपालिकामा चाहिँ हामीले दर्ता गर्दा 20 लाखभन्दा मुनिकोले चाहिँ प्यानमा मात्रै हामीले दर्ता गरेर D1 पर्सनल हामीले दर्ता गरेको भएमा हामीले 1500 मात्रै तिर्नुपर्ने हुन्छ. त्यसैले यहाँबाट हामीले चाहिँ यो सबमिट बटनमा अब क्लिक गर्नेछौँ. सबमिट क्लिक गर्ने बित्तिकै यहाँनिर करदाता कार्यालय ओखलढुङ्गा भनेर देखाएको छ, बाउचर विवरण इत्यादि देखाइसकेको छ, यसलाई हामीले चाहिँ प्रिन्ट गरिहालौँ है मित्रहरू. यो चाहिँ हाम्रो लागि एकदम मैले तिरेँ कि तिरेन भनेर पछि हेर्नको लागि एउटा बिल भएर रहन्छ. यसलाई चाहिँ हामीले प्रिन्ट 6498 रुपियाँ चाहिँ उहाँको चाहिँ यहाँनिर देखाइरहेको छ आइपिएस कनेक्टमा. मैले यहाँनिर सबै कुरोहरू देखाइसकेको छ होइन मित्रहरू. यो चाहिँ भइसकेपछि हामीले चाहिँ यहाँ कनेक्ट आइपिएस गर्नुपर्ने हुन्छ, क्यान्सल गर्नुपर्ने क्यान्सल, रकम भुक्तानी गर्ने भए रकम भुक्तानी गर्नुपर्ने हुन्छ. यहाँबाट क्लिक गरिदिन्छौँ, यहाँ आफ्नो युजर नेम हाल्नेछौँ है. हामीसँग कनेक्ट आइपिएस चाहिँ हुनुपर्ने हुन्छ अलरेडी. मैले मेरो स्मल एक्स स्मल ई अनि 2 6 अनि सी भनेर देख्छ, साइन इन गर्नेछु. ओ यो क्यान्सल भयो. 7 8 8 भनेर साइन इन गर्छौँ. अहिले खुलिसकेछ हाम्रो कनेक्ट आइपिएस. यहाँबाट हाम्रो ब्याङ्क सिलेक्ट गर्नेछौँ, ब्याङ्कमा यही सिलेक्ट गर्नेछौँ अनि यहाँबाट चाहिँ सबमिट गरिदिनेछु. अनि ओन टाइम पासवर्ड चाहिँ हाम्रो मोबाइलमा आउँछ अथवा ब्याङ्कमा पनि आउन सक्छ. ब्याङ्कमा आइसकेको छ अन टाइम पासवर्ड, म हाल्नेछु. अनि 532997 यसलाई चाहिँ सबमिट गर्छु. यदि आएन भने रिजेनेरेट गरेर फेरि ल्याउन सक्छ. सक्सेस भनेर आएको छ, उहाँको चाहिँ सक्सेस भइसकेको छ पेमेन्ट. अब अनलाइनबाट हाम्रो ट्याक्स पेमेन्ट भइसकेको छ. आइपिएस कनेक्टमा पनि यसरी आइसकेको छ है. आइपिएस कनेक्टमा टोटल 6498 रुपियाँ, ट्याक्स चाहिँ 2 रुपियाँ मात्रै लागेको छ है. 6898 रुपियाँ गर्दा ट्याक्स 2 रुपियाँमा हो. यसरी तपाईँले आफूसँग आइपिएस कनेक्ट भएमा तपाईँले एकदमै अनलाइनबाट, यदि अनलाइनमा तपाईँ हाम्रो चाहिँ ट्याक्स छिटो तिरेर कारवाही हुनबाट जोग्यौँ सबैजना. चामलाङ किराना पसल चाहिँ कारवाहीमा परेर उहाँलाई चाहिँ धेरैभन्दा धेरै ट्याक्स तिर्नुपर्ने, 4500 मात्रै तिर्नुपर्ने ठाउँमा उहाँले जम्मी 6498 रुपियाँ तिर्नुभएको छ. यसैले पनि यो एकदम गाह्रो विषय छ. तपाईँले त्यसैले यो भिडियो हेरेर पनि पक्कै पनि ट्याक्स तिर्न जान्नुभयो भन्ने मैले आशा लिनुहुन्छ. हस् त, सबैलाई धन्यवाद.